मङ्सिरलाई बिहेको महिना पनि भनिन्छ। आफ्नै उमेरका साथीहरूको धमाधम बिहे भइरहेको थियो। बेला त आफ्नो पनि नभएको होइन, तर अरूले सोद्धा अहिले हतार छैन भन्थे। हतार भन्दा पनि मनमिल्ने केटी भेटेको थिइनँ। घर जाँदै पछि घरकाले बिहेको कुरा निकाल्न थालेको 2 वर्ष भइसकेछ। कहिलेकाहीँ बिहेकै कुराले घरमा झगडा पनि हुन्थ्यो। मेरो बिहेको धेरैले आश गरेका छन्। हजुरबाले नातिनी बुहारी देख्न पाए मरेर स्वर्ग गइनी थियो भन्नुहुन्छ। हजुरआमालाई पिँढीमा बसेर पनाती हल्लाउने धोको छ। अङ्कलहरूले जन्त कहिले जाने हो भनेर सोध्छन्। आन्टीहरूलाई एक जोडी साडीको आश छ। भाइ बहिनीले भाउजू आए घरको काममा सहयोग हुने थियो भनेर आश गरेका छन्। अनि बुवाले फलानाको छोरोको बिहे भएछ, फलानाले छोरो पाएछ भनेर अप्रत्यक्ष रूपमा मेरो पनि बिहे गर्ने उमेर भयो भनेर सम्झाउनुहुन्छ। आमालाई त भन्नै परेन। बुहारीसँगका कति सपना बुनेर बस्नुभएको छ। यस्तै घरको दिनो जस्तो टोकोसो सहन नसकेर होया आफ्नै खुसीले बिहे गरिरहेका थिए साथीहरूले। हुन त हाम्रो घरमा मात्र होइन होला बिहेको कुरामा झगडा हुने। 25-26 उमेर कटेपछि सायद सबै केटाहरूको घरमा पक्कै बिहेको कुरा निस्किन्छ। 22-23 लागेपछि पक्कै केटीहरूलाई प्रेसर आउँछ घरबाट। अझ पढाइ पनि छैन अनि जब पनि छैन भने त 19-20 मै टिकोटाला गरिदिन्छन्। 26 वर्षको केटाले 22 वर्षकी केटीसँग बिहे गर्दै थियो। त्यही बिहेमा जन्त जाँदै थिएँ। साथीले 15 दिन अगाडि नै निम्तो गरेको थियो मलाई, त जसरी पनि आउनुपर्छ है भनेर। धेरै कर गरेपछि मैले पनि नाइ आउँदिन भन्न सकिनँ। कामबाट बिदा लिएर साथीको बिहेको लागि 2 दिन अगाडि घर गएको थिएँ। बिहेको दिन बिहानै उठेर जन्त जानको लागि भनेर ड्राई क्लिन गरेर ल्याएको कोट र प्यान्ट लगाए। शिरमा पालपाली ढाका टोपी, आँखामा रेवनको चस्मा, घाँटीमा सुनको सिक्री, हातमा स्विस मेड रोलेक्स घडी, पछाडिको पकेटमा गुजीको वालेट, अगाडिको पकेटमा आइफोन 11 राखेँ। एकचोटि आफूलाई सर्र निहालेँ। अझै केही छुटे छुटे जस्तो लागिरहेको थियो। निस्कने बेलामा मन सर्र भएन। केही त पक्कै छुटेको छ भन्दै मन धोरमोर पार्दै घरबाट निस्केँ। बिहे घर पुग्दा सबैजना निस्कने तयारीमा थिए। म सरासर बेहुलाको कोठामा गएँ। मलाई हिजो नै फोन गरेर भनेको थियो, लोकन्ते तै हो, अलि छिटो आइज है भनेर। लोकन्ते भनेको बेहुला नै भनेर आइछस् त भनेर हँसायो। मैले पनि कोही भेट्यो भने त्यही मण्डपमा बसौँला नि भनेर मजाक गरिदिएँ। सोध्दै नसोचेको कुरा फ्याट्ट मुखबाट निस्कियो। झुक्की नै भए बेहुला कुन हो भनेर। भेटिन्छ ढुक्क बस भनेर हाँस्न थाल्यो। ल बिहे तेरो हो, मेरो पिर नगर, बरु छिटो हिँड, उता भाउजूले कुरेर बस्नु भयो होला भनेर उसलाई छिटो तयार हुन लगाएँ। सबै तयारी सकेर 10 बजे उसको घरबाट निस्क्यौँ। 2वटा बस, 5-6वटा कार, 10-12 वटा बाइक भरि जन्ती थिए। म बेहुलासँगै बेहुलाको लागि सजाइएको कारमा गएर बसेँ। बेहुलाको लोकन्ती जो थिए, म उसलाई जिस्काउँदै थिएँ बिहेको कुरा निकालेर। हेर है, हामी सधैँको साथी हो, बिहे भएपछि अरू साथीहरूले जस्तो नगरेस् मुला। भेट्न आइज भन्दा बुढीले दिन्न नभनेस् नि। बरु अहिले नै म भाउजूलाई भन्छु, बिहेपछि पनि साथीको सम्बन्ध अहिलेको जस्तै होस्। हो, बिहेपछि जिम्मेवारी थपिन्छ, तर बेला मौकामा भेट्नुपर्छ। हेर, केटाहरू बिहेपछि पुरै परिवर्तन भयो यार। कतिसँग त भेट नभएको वर्ष भइसकेछ। पहिले सँगै घुम्ने साथीहरू अहिले अपरिचित जस्तै भइसके। त्यही भएर मलाई बिहे गर्न डर लाग्छ यार। आफ्नो स्वतन्त्रता सबै गुम्छ जस्तो लाग्छ। साँच्ची त्यो पोखरावालीसँग के हुँदैछ भनेर सोधिहाल्यो। मैले नचिने जे गरेर, को थियो र पोखरामा भनेर उल्टे प्रश्न गरेँ। मुला नचिने जे गर्छस्? अस्ति मलाई फोटो पठाएछिस् त, त्यही के सेतो कुर्तावाली? ए ए ए त्यो याद आए जस्तै गरी मैले भने, त्यो केटी खासै राम्रो लागेन यार।
मान्छे राम्री भए पनि बानी बेहोरा ठिक लागेन मलाई। बोलेको 2-4 दिनमै झगडा गर्न खोजे अनि हाम्रो हुँदैन जस्तो लागेर उसलाई साफ साफ तिम्रो र मेरो अब अगाडि नलाने, हामी साथीसम्म मात्र ठिक छौँ, यति भनेर बिचैमा रोकिदिए। त्यो दिनदेखि कुरा नै भएको छैन, उसले पनि गरेकी छैन। अनि मैले पनि जरुरी ठानिनँ। आफ्नो स्वार्थका लागि नजिक आकिरहेछ, अब पुरा हुँदैन भनेर आफै साइड लागि यार। त्यस्तासँग जिन्दगीमा झुक्केर पनि नभेटेकै राम्रो। बरु तेरो सुना न, आफ्नै गर्लफ्रेन्डसँग बिहे गर्दैछस्, रमाइलो लागेको होला है। 3 वर्षको मेहनतको फल आज आफ्नो हातमा पर्दैछ। कस्तो फिल भइरहेछ त? खुसीले मन नाचिरहेको होला है? मैले उसलाई सोधेँ। यार, धेरै खुसी छु म आज। अब तैँले पनि बिहे गर्ने खाले एउटी खोज यार। अब त सबै साथीहरू पनि सकिए, त मात्र हो बाँकी। अनुहार खासै राम्रो नभए पनि हुन्छ, बानी बेहोरा राम्रो भयो कि एउटी खोजेर बिहे गरे यार अब, भनेर सम्झाउन थाल्यो। यार, खोज्दैछु अब बिहे गर्ने खाले, भनेर उसको जवाफ दिएँ। 2 जना गफ गर्दा गर्दै बेहुलीको घर आइपुगेछ। पञ्चे बाजा घन्किन थाल्यो। मान्छेहरूको चहलपहल बेग्लै थियो। साँच्चीकै बिहे घरकै जस्तो। म छाता खोलेँ, गर्मी खासै थिएन अनि पानी पनि परेको थिएन। त्यही पनि छाता ओढाउने जिम्मा मलाई दिएका थिए। गेटमा स्वागत गर्न बेहुलीपट्टिका नानीहरू हातमा फुल चक्लेटको थाली लिएर बसेका थिए। म एउटा चक्लेट र फुल लिएर भित्र छिरेँ। जन्ती पर्सिने कार्यक्रम सुरु भयो। बरमाला फेरबदल भयो। भुटेको लाभा र पानी बर्सिन थाल्यो। छाताको काम त्यति बेला आयो। पर्सिने कार्यक्रम सकेर हामी मण्डपतिर लाग्यौँ। त्यहाँ पुग्दा मेरो नजर बेहुलीको नजिकै बसेकी अन्दाजी 22-23 उमेरकी केटीमा पुग्यो। छोडेको लामो कपाल, आँखाको चस्मा टाउकोसम्म सारेकी थिए। निधारमा टिकी, ती गाजलो आँखा, चिटिक्क मिलाएका आँखी भौँ। बाहुनी नै भए पनि नाक सानै थियो। पिपल पाते ओठमा गाढा रातो लिपस्टिक लगाएकी, रसिला गाला, कानमा लामा झुम्का घाँटीसम्म झरेका थिए। लामो घाँटी, लामा बाटुला हात, हातको माथिपट्टि पुतलीको ट्याटु खोपेकी। एउटा हातमा घडी, अर्को हातमा रङबिरङ्गी चुरा थिए। लामा लामा नङलाई नेल पोलिसले ढाकेकी थिए। उठेको छाती, नाइटो देखिने गरी लगाएको कालो हाफ ब्लाउजमा रातो घेरा भएको सेतो साडी लगाएकी। साँच्चीकै लोभलाग्दो ज्यान थियो। म एकोरिएँ। अचानक उसको र मेरो नजर जुध्यो। मेरा नजरले हार माने। हतार हतार ऊबाट नजर हटाएर बिहेतिर ध्यान दिए। केही बेर उतिर फर्किन पनि डर मान्यो यो मनले। ऊ मलाई हेरेर बसिरहेकी होली भन्ने सोचेको थिएँ। फेरि नजर जुत्ने डरले केही बेर न्युरी मुन्टो लाएर बसिरहे। धेरै बेरपछि यसो शिर ठाडो पारे, टाउको अन्त कतै घुमाएर आँखा डराई डराई उतिर मोडे। तर त्यहाँ उसलाई देखिन। पहिले नै उठेर गइसकेकी रहेछ। मण्डपबाट आँखाले भ्याएसम्मको दूरीमा कहीँ बाँकी नराखी हेरे। भिडभाडभित्र समेत पुगे यी आँखा। कहीँ देखिन। उसलाई नदेखेपछि उठ खोज उसलाई भनेर एक मनले आदेश दिँदै थियो। अर्को मनले लोकन्ते जस्तो मान्छे बेहुलालाई छोडेर हिँड्न हुन्न, आज बेहुलाको सबै जिम्मेवारी त माथि नै छ। यत्रो जिम्मेवारी छोडेर जब केटीको पछि लाग्छस् भन्दै थियो। दुवै मन बीचको द्वन्द्वलाई एकातिर राखेर म उसलाई खोज्नको लागि मण्डपबाट उठेँ। बेहुलालाई एकछिनमा आउँछु ल, म सानो काम पर्यो भनेर त्यहाँबाट निस्केँ। सबैलाई बिहेको चटारो थियो अनि मलाई उसको। को थिए, कहाँबाट आए? बेहुली कि आफन्ती थिए या साथी? गाउँली थिए या सहरिया? हेर्दा अलि मोडर्न देखिन्थे। गाउँली भएको भए हातमा ट्याटु नहुनु पर्ने, दुवै हातमा लामा लामा नङ नहुनु पर्ने। पक्कै पनि सहरकी नै होला। खोज्दै जाँदा त्यस्तै साडी लाउने एउटीलाई देखेँ। त्यही होली भनेर अलि नजिक गएर हेरेँ। अनुहार अर्कै थियो। त्यस्तै कपाल भएकी अर्कीलाई देखेँ पछाडिबाट, तर त्यो साडी थिएन।
साडी फेरेर आइकी भनेर मनले मानेन। अगाडि नै गएर हेरे। धेरै खोज्दा उही हो कि भनेर झुक्किने धेरै भेटिए, तर उही भेटिन। नजर जुत्दा एकछिन टिकाउन सकिन आफ्नो नजर। अहिले यिनै नजर थाकिसके खोज्दा खोज्दा। मलाई यस्तो भएको थियो कि त्यति बेला कुनै महत्त्वपूर्ण सामान हराए जस्तो। म त्यही सामानलाई त्यो भिडमा खोजिरहेको थिएँ। बल्ल बिहे सुरु हुँदैछ। पक्कै निस्किन त निस्केकी छैन होला, यहीँ कतै होला, भेटिन्छ भनेर खोज्दै थिएँ। नाम थाहा थिएन, सोधौँ कसलाई? नाम नै थाहा नभएपछि के नाताले सोध्ने? यो आफ्नो ससुराली त होइन। गाउँको नाम समेत थाहा थिएन मलाई त। मान्छेको नाम कसरी थाहा होस्? जन्त गएको ठाउँ थाहा छैन। अझ लोकन्ते रे। आफैले आफैलाई खिसी गरे। उसलाई खोजेको समय धेरै भइसकेको थियो। मण्डपको याद आयो। एकछिनमा आउँछ है भनेर निस्केको म 1 घन्टादेखि बाहिरै थिएँ। उता बिहे कहाँ पुगिसक्यो होला। अहिले फेरि खोजौँला भनेर मण्डपतिर लागे। बेहुला मात्रै एक्लै थियो। बेहुली पनि बेहुलालाई एक्लै छोडेर कता लागि छिन्। बेहुलाको त्यो अनुहारले म निस्केपछि धेरै नै गडबड भए जस्तो दर्शाइरहेको थियो। बस्न साथ गाली गर्न थाल्यो। कहाँ थिइस् यत्रो बेर? एकछिनमा आउँछु भनेर हिँडेको मान्छे 1 घन्टासम्म कसलाई खोज्दै थिइस् भन्यो। कसरी थाहा पायो यसले मैले कसलाई खोज्दैछु भन्ने? कहीँ यो उठेर मेरो पछि त लागेन? यस्तै यस्तै उत्पट्याङ सोच्दै थिएँ। मण्डपको नजिकैबाट उही साडी लगाउने केटी हतारमा कहीँ जाँदै गरेको देखेँ। बस साडी र उसको खुट्टा मात्र देखेँ। नजर उठाएर हेरेको पछाडिपट्टिको शरीर मात्र देखियो। उही थिए या अरू कोही? पछाडिबाट हेर्दा उही जस्ती थिए। नजरले उही होली भन्दै थियो। भर्खरै आएको कुरा नसक्दै उठेर हिँड्न सकिन। गाली पनि खाइसक्ने बेहुलाको। कुरा सुन्दा धेरै बेरदेखि मेरो खोजी भइरहेको रहेछ। त्यहाँ बेहुलापट्टिबाट ल्याएको गरगहना साडी बेहुलीलाई बुझाउनु पर्ने। म अर्कै दुनियाँमा थिएँ। कसरी भेटुन्? अरूले नै लगेर बुझाइदिएछन्। अब कहीँ नहिँडिस्, म एक्लै छु, यहीँ बस भन्न थाल्यो। मलाई कुरा सकेर कति बेला उसलाई भेट्न जाउँला भइसकेको थियो। जति जति समय जाँदै थियो त्यति मन आँतिँदै थियो। बेहुली आएपछि मलाई पिसाब लाग्यो यार। अब त तेरो साथी पनि आइसकिन्। म गएँ है भनेर फेरि त्यहाँबाट हतार हतार निस्केँ। पिसाबले आत्तिएको मान्छेले बाथरुम खोजे जसरी खोज्दै थिएँ म उसलाई। अघि ऊ गएकोतिर खोज्न गएँ। 2-4वटा घर थिए नजिकै नजिकै जोडिएका। अलि परसम्म गएँ। एउटा चौतारो थियो। चौतारोको नजिकै मन्दिर पनि थियो। 25-30वटा सिँढी चढेर मन्दिरमा गएँ। ढोका खुल्दै रहेछ। भगवान देख्न साथ जहिले केही न केही मागेकै हुन्थे। आज उसलाई मागे, जो विगत 2 घन्टादेखि हराइरहेकी थिए मेरो नजरबाट। उसलाई भेटाइदिनु र जहाँ भए पनि मेरो नजर अगाडि ल्याइदिनु भन्ने। मन्दिरमा म एक्लै थिएँ। यस्तो सुनसानमा पक्कै आकी छैन होला। त्यही भिडमा होली जस्तो लागेर फेरि उही बिहे भएको ठाउँमा फर्किएँ। पहिला मण्डपमा नै गएँ। गाली गर्न खोजिरहेको थियो, तर बेहुली नजिकै भएर केही भन्न सकेन। आँखाले पक्न तँलाई पछि हिसाब किताब लिन्छु तेरो भन्दै थियो। मैले आजको बिहेको म को हो भन्ने बिर्सिसकेको थिएँ। बिहान उत्साहित थिएँ लोकन्ते हुँदा। अहिले किन लोकन्ते भएर आएँ होला जस्तो भइसकेको थियो। कहीँ हिँड्न पाउनु छैन। खाना खाने बेला भएछ। बिहानैदेखि केही परेको थिएन पेटमा। पेटले आहारा खोज्दै थियो। बेहुला बेहुलीलाई उठाएर भान्सातिर लगे। सेल्फ ह्यान्डिक्समा सजाइएका 84 परिका प्लेटमा हालेर बेहुलालाई दिएँ र आफ्नो प्लेटमा पनि हाले। बेहुलीपट्टिकी लोकन्तीले बेहुलीलाई लगेर दिइन्। 2वटा बच्चीकी आमा जस्ती थिइन् बेहुलीकी लोकन्ती। काश उही भइदिएको भए लोकन्ती दिनभरि साथमै हुन्थे। नजर जुदिरहन्थ्यो होला, कुरा हुन्थ्यो होला, नाम नम्बर सबै माग्थे होला। यस्तै मन गडन्ती कहानी बुन्दै थिएँ। खाना खाँदै गर्दा पनि नजर डुलाउन छोडेको थिएन। अलि परपट्टि 3-4 जना केटीहरूको बिचमा उसलाई देखेँ। उठेर हिँडे जस्तो भयो। हातमा खानाले भरिएको प्लेट थियो। साथैमा बेहुला बेहुली। हिँड्न उचित लागेन। कहीँ फेरि मेरो नजरबाट टाढा हुन्छन् कि भन्ने पिर थियो।
अन्त कतै ध्यान नदिई उसैलाई हेरिरहेको थिएँ। किन यति धेरै लिगे होला खाना? छिटो छिटो सकेर उठिहाल्नु जस्तो भयो। प्लेटमा भएको खाना घट्न मानिरहेको थिएन। उनीहरू मजाले गफ गर्दै थिए, 8-10 वर्षपछि भेटेका साथीहरू जसरी। उसलाई केही पत्तो थिएन मैले यति विधि गरेको छु भन्ने। ऊ आफ्नै धुनमा मस्त देखिन्थे। चारैजना कुर्सीबाट खाली प्लेट हातमा लिएर उठेर ऊ पनि उठी। मेरो प्लेट आदि पनि भएको थिएन। बेहुलाको प्लेट हेरे, उसले सक्न लागिसकेको रहेछ। म त्यो खान सकुला जस्तो लागेन। फेरि हराउँछु कि भन्ने पिरले सताइरहेको थियो। म नसुनाइ बस्न सकिनँ। अब कति झुट बोलु आफ्नै साथीसँग। फेरि निस्किहाल्नु पर्ने थियो। के सोच्छ होला जस्तो लागेर बेहुलालाई कान यता लिएर आइज त, एउटा कुरा सुनाउँछु भने। बेहुली नजिकै थिइन्। सुन्लिन् भन्ने पिर। के कुरा हो भन् भन्यो। ऊ त्यो साडीवाली छ नि, लास्टै मन पर्यो यार मलाई। बिहान मण्डपमा देखेको थिएँ अनि 81 हराए। अघिदेखि उसैलाई खोजिरहेको थिएँ। अहिले बल्ल देखेँ। नाम सोध्न पाए नि हुने। अझै फेसबुक आइडी माग्न पाए ससुराली तेरो र मेरो एकै ठाउँमा हुन्थ्यो यार। उसले सक्छस् भने जान त माग भन्यो। मैले बिहानै घरबाट हिँड्दा भेटिन्छ भनेको थिएँ त। मलाई लागिरहेको थियो पिसा फेर्न भनेर गएको मान्छे आधा घन्टासम्म नआउँदा पक्कै कोही केटी भेटी जस्तो लागेको थियो। जा गएर कुरा गर भनेर मलाई आजाद गराइदियो। मलाई यस्तो लागिरहेको थियो कि म कुनै पिञ्जडाबाट छुटेको चरी जस्तै महसुस गरिरहेको थिएँ। लोकन्ती पदबाट बिहे नसकिँदै मुक्त भएँ। खाँदै गरेको प्लेटको आधी खानालाई डस्टबिनमा राखेर उसको पछि पछि लागेँ। उसका हरेक कदम निहालिरहेँ। बेहुला बाहेक चिनेको कोही थिएन बिहेमा। न बेहुलापट्टिको कसैलाई चिनेको थिएँ न बेहुलीपट्टिको। अरूले देखे भने के भन्लान् भन्ने पिर थिएन मलाई। बस यति डर थियो कि लोकन्ते भएर बेहुलासँग नबसेर बाहिर बाहिर डुलेको छ भन्ने हुन् कि भन्ने पिर थियो। बेहुलाले त कुरा गरेर आइज भनेर पठाएको, तर म कुरा गर्न सक्छु जस्तो लागेन। बस उसलाई हेरेर भए पनि मनलाई प्रफुल्लित बनाइरहेको थिएँ। एउटा छुट्टै किसिमको आनन्द आइरहेको थियो। एकतर्फी माया भनौँ या आकर्षण, खै के थियो, जे थियो मनमै थियो। मलाई कुनै फिल्मको सिन याद आयो। हिँड्दै गर्दा एक अर्काबीच ठोकिएर नजर जुधेको त्यो सिनलाई स्लो मोसनमा जुम गर्दै दिमागमा सेट गरेँ। एक नजरमै एक अर्काबीच लभ परेको। त्यो रिलमा मात्रै हो, रियलमा कहाँ यस्तो हुन्छ र? आफैले आफैलाई टैट लाटा भन्दै थिएँ। जानी जानी ठोकिए भने 32 नम्बरे सेन्डेल खाइएला झन्। लोकन्ते जस्तो मान्छेको इज्जत पनि जान्छ बिहेमा आएर केटीलाई जिस्कायो भनेर। बेहुला पक्ष र बेहुली पक्ष बीच द्वन्द्व भयो भने हुँदै गरेको बिहे नै रोकिन्छ। यसको सबै आरोप मै माथि आउँछ। हैट, अरू सब बिहेको धुनमा छन्, एउटा म मात्र यसरी एउटी केटीको पुच्छर भनेर हिँडिराखेको छु। आउन त बिहेमा आएको, तर बिहे कहाँ पुग्यो के हुँदैछ केही मतलब नै थिएन। 50 मिटरको दूरीबाट उसलाई फलो गरिरहेको थिएँ। मान्छेहरू एक जमात हुन थाले। ठुला ठुला स्पिकरमा कुलेन्द्र विक र विष्णु माझीको डाँडै फुर्केर सल्लो बज्न थाल्यो। साँच्चीकै त्यही गीत जस्तै थियो मेरो कहानी पनि। कोही नचिनेको, न नाउँ थाहा थियो न गाउँ। ऊ मेरै नजर अगाडि थिए। म उसको पछाडि गएर उभिएँ। फेरि उही पहिलेकै केटीहरूसँग को पहिला नाच्ने भनेर सल्लाह गर्दै थिए सायद। उसको नजिकै भएकोले उसले मलाई देखे। म हतार हतार नजर अन्तै मोडेँ। किन यस्तो भइरहेछ आज मलाई? फेसबुकमा त नलजाई बोल्थेँ म सबैसँग। अरूले लाज लाग्छ भन्दा मसँग किन लजाउनु पर्यो र भन्थे। म बाघ भालु हो र तिमीलाई खान्छु र भनेर सम्झाउँथे। आज आफूलाई सम्झाउन किन यत्रो आपत परिरहेको छ मलाई? उसले हेरे आफसे आफ यी नजर झुकिदिन्छन्। नहेरे एकहोरो यो आँखालाई उही चाहिन्छ। अगाडि नहुँदा हडबडाउँछ यो मन, खोजिरहन्छ यी आँखा। अगाडि हुँदा न शिर उठ्छ न बोली फुट्छ। लुकेर लागेको माया फुकेर जान्छ भन्थे। कतै यस्तै हुने त होइन? उसलाई थाहा नै छैन मैले भित्रभित्रै दिलको कुनामा सजाइसकेको, मन पराइसकेको छु भन्ने ऊ अज्ञात छि। तर बेला बखत झुक्किएर हो या जानी जानी हो,
नजर एक आपसमा टक्राउँथे। उसले पनि ख्याल त गरेकी हो नि, हरेक पल उसैको अगाडि पछाडि हुँदा कतै ऊ पनि मसँग बोल्न त चाहेकी छैन। म जस्तै डराएकी पनि त हुनसक्छ। त्यहाँ उभिँदा 4-5 पटक उसले मतिर हेरी। उसका अरू साथीहरू डाँडे फुर्के सल्लोमा नाचिरहेका थिए, साथै जन्तीपट्टिका केटाहरूले साथ दिँदै थिए। ऊ एक्लै उभिएर आफ्ना साथीहरू नाचेको हेरिरहेकी थिए। म अलि नजिक सरे उसकै आडमा। बेला यही हो केटा, सबै कुण्डली सोध भनेर एक मनले दबाब दिँदै थियो। अर्को मनले हुँदैन यार, के सोच्ली तँलाई, राम्रो पक्कै सोच्दिन, झन् बिग्रिन्छ। उल्टै गाली गरी भने चिन्नु नजान्नु किन भन्नु भनी भने उल्टा तेरो बेइज्जत हुन्छ केटा, नसोध नसोध भन्दै थियो। हो, हुन पनि आफू झुकेर पाएको चिज पक्कै धेरै टिक्दैन। माया पनि यस्तै हो, आफैले मन पराएर आफैले प्रपोज गरेर बनेको सम्बन्ध आफैलाई छोडेर जान बेर लाग्दैन। आफूले अति माया गर्छु भन्दैमा उसले उति नै माया गर्छ भन्ने त हुँदैन नि। त्यही भएर प्रपोज अरूको पर्खिनु, माया आफूले गर्नु भन्छन्। गीत सकियो। फेरि उही भिड जम्मा भयो। केटीहरू लहरै आएर उसलाई घेरा हाले। सबैले लतारेर नाच्ने ठाउँमा पुर्याए। अर्को विष्णु सापकोटा र प्रेम कण्डेलको पञ्चेबाजाको धुनमा उमेरै भएको छैन भन्ने गीत सुरु भयो। साँच्चीकै बिहेको माहौल थियो। ऊ एक्लै थिए 7 दिन। मै जान पर्ला सोचे। नाच्न नजान्ने होइन, तर अरूले कर नगर्दासम्म नाच्ने मान्छे पनि होइन। तर आज चिनेको बेहुला मात्र थियो। मण्डपबाट उठेर मलाई नाच्न त भनेर कर गर्ने कुरा भएन। कसैले उसलाई जस्तै मलाई पनि नाच्नलाई कर गरोस्, लतारेर उसको अगाडि लगेर फ्याँकिदियोस् भनेर सोचिरहेको थिएँ। कोही आएन। बरु उसलाई 7 दिन अर्को केटो आयो। अझै पनि लगन गएको छैन भन्दै। आफ्नैपट्टिको भए पनि ढुङ्गाले हान्दिउँ जस्तो भयो। त्यही बिचमा अर्की केटी नाच्न गई। उसकै साथी थिए, अघि भर्खर नाचेर बसेकी। बेला यही हो भनेर म पनि छिरेँ। यही लगनमा बिहे गर्न यति मन लाग्छैन भन्दै। हामी 4 जना थियौँ। म उसलाई हेर्दै नाचिरहेको थिएँ, उसले पनि मलाई हेरिरहेकी थिए। धेरै बेर नाचियो। पुरै असिना पसिना भयो शरीर। उता मण्डपतिर के हुँदै थियो केही पत्तो थिएन। एकचोटि हेरेर आउँछु, ऊ कतै भाग्ली भन्ने डर थिएन। नाचगान लागिरहेको थियो उसलाई। म मण्डपतिर लागेँ। बेहुली अन्माउने बेला भएको रहेछ। ऊ पनि मेरो पछि पछि आई। मेरो नाच देखेर मलाई नै पिछा गरे जस्तो लाग्यो। ऊ पारिपट्टि गएर उभि, म वारिपट्टि। फेरि एक अर्कामा आँखा जुधे। अब धेरै बेर थिएन उसँग छुट्टिनलाई। नाम र नम्बर मात्र सोध्न पाए पनि हुने। उही आएर तपाईँको नाम के हो भनेर सोधिदिए पनि म नामसहित नम्बर पनि भनिदिन्थेँ नि। उसलाई हेर्दै यस्तै छुट्टिने बेलाको त्यो पल सोच्दै थिएँ। न ऊ मेरो नजिक आई, न म उसको नजिक गएर उसको नाम सोध्न सकेँ। बिहे सकियो। जन्तीहरू बसतिर लागे। म बेहुलासँगै थिएँ। बेहुलीलाई बोकेर कारसम्म लगेँ। ऊ पछि पछि आएकी थिए। म पछाडि फर्किँदै उसलाई हेर्दै थिएँ। मलिनो अनुहार थियो उसको। म छोडेर जान लागेर हो या बेहुलीलाई लगे भनेर हो। माइतीको सबैको मुहार हेरेँ, सबैको उस्तै मलिनो देखेँ। छोरी गई भनेर बा आमा रुँदै थिए। यता बेहुली जन्म दिने बा आमालाई छोडेर पराइकोमा जानु पर्यो भनेर रुँदै थिइन्। मलाई पनि नरमाइलो लाग्यो। उसलाई छोडेर हिँड्दै थिएँ। म फेरि भेट हुने हो या होइन केही थाहा थिएन। बेहुलीलाई भन्दा मलाई बढी गाह्रो भयो त्यो कारभित्र छिर्न। माइतीपट्टिका सबैले त्यही कारलाई हेर्दै थिए जुन कारमा बेहुला बेहुली र म थिएँ। मेरो नजर उसैमा थियो। कार गुड्यो। उसले बाई भनेर हात हल्लाई। सायद बेहुलीलाई थियो होला त्यो बाई। मैले मलाई चाहिँ मानेर बाहिर हात निकालेर बाई भने। दिनभरिमा नाम समेत सोध्न नसकेकोमा पश्चाताप लागिराखेको थियो। घर आउन्जेल उसकै बारेमा सोचिरहे। को थिए त्यति राम्री, मेरो मनमा यसरी कब्जा गर्ने, साँच्चीकै स्वर्गबाट झरेकी अप्सरा जस्ती। नाम थाहा थिएन। म आफै उसको नाम अप्सरा राखिदिएँ। नजरबाट टाढा भए पनि धेरै दिनसम्म मेरो यादमा रहिरहे। बेला बेला झस्काउँथ्यो त्यो अनुहारले मलाई। ग्लानि हुन्थ्यो बोल्न नसकेकोमा। अझै पनि मलाई राम्रोसँग याद छ त्यो पल। समय बित्दै गयो। म आफ्नै काममा व्यस्त हुन थालेँ। बिहे भएको साथीले छोरो पाएछ।
आफ्नो अझै सुरसार थिएन। 3 वर्षपछि उसको नाम थाहा भयो। उसलाई ट्याग गरेर साथीको बुढीले ह्याप्पी म्यारिड लाइफ भनेर उसको फोटो हालेको देखेँ। अनुहार उस्तै थियो, पहिलेको भन्दा अलि मोटी थिए। म झसङ्ग भएँ। 3 वर्षको लभ छुटे जस्तो भयो। एक्कासी मलाई धोका दिएर अरूसँगै गए जस्तो फिल भयो। उसको त्यो सिउँदो अरू कसैले भर्दै थियो। मनले नरो नरो भन्दै थियो, आँखाले जति रुन्छस् त्यति हल्का हुन्छस् भन्दै थियो। मनकै कुरा मानेर आँखाका आँसु रोकिदिए। त्यो फोटोमा ह्याप्पी म्यारिड लाइफ, फलोस् फुलोस्, बाँकी जीवन सुखमय होस् भनेर मेरो एउटा सानो कमेन्ट छोडिदिए। अरू किन गर्न सक्थेँ र म? कुनै नयाँ ठाउँ घुम्न जाँदा, कसैको बिहेमा जाँदा, कुनै फङ्सनमा जाँदा, कतै इभेन्टमा जाँदा, कतै मेलामा जाँदा, कुनै मन्दिर जाँदा, कहीँ यात्रा गर्दा थोरै पलको लागि तपाईँसँग धेरै मान्छेहरू भेट हुन्छन्, तर एकजना तपाईँको त्यो नजरमा बसिदिन्छ। बोल्न पाए हुने, परिचय गर्न पाए हुने, सम्बन्ध गाँच्न पाए हुने, यस्तै धेरै कुराहरू मनमा खेल्छन् त्यति बेला। मनले चाहेका तर मुखले भन्न नसकेका सम्बन्धहरू त्यसै हराएर जाँदा रहेछन्। कथाको शीर्षक थियो साथीको जन्त। यसका लेखक हुनुहुन्छ विशाल गैरे, स्याङ्जाबाट, हाल कोरियामा। अन्त्यसम्म सुनिदिने भएको लागि धन्यवाद। तपाईँलाई यो कथा कस्तो लाग्यो? कृपया तपाईँको अमूल्य प्रतिक्रियाको आशा गर्दछौँ। यहाँहरू सबैको दिन शुभ रहोस्।